यो महाधिवेशन धेरै महत्त्वपूर्ण अवसर हो किनभने यहाँहरूलाई थाहा छ हाम्रो पार्टीलाई आजभन्दा दुई तीन वर्ष अगाडिसम्म आतंककारी संगठन घोषित गरिएको थियो र हाम्रो टाउकामा इनाम घोषणा गरिएको थियो तपाईहरुलाई कतिको थाहा छ म पार्टी र क्रान्तिको प्रचारको लागि र युरोपबाट र अन्य देशहरुबाट समर्थन जुटाउनको लागि पार्टीको निर्णय अनुसार जब म युरोप जाँदै थिएँ म भारतको चेन्नईमा गिरफ्तार भएर करिब 3.5 वर्ष मैले कठोर जेल यातना भोग्नु पर्यो किनभने म मलाई युरोपतिर घुम्न र देश छाडेर जान त्यो अनुमति थिएन हाम्रो टाउकामा इनाम घोषणा गरिएको र रेड कर्नर नोटिस जारी गरिएको हुनाले हामी कुनै पनि विदेशी राष्ट्रमा पनि घुम्न पाउँदैन थियौ देशभित्र पनि हामी भूमिगत बस्नु पर्थ्यो र त्यो अवस्थामा तपाईहरुसँग भेटेर यसरी प्रत्यक्ष कुराकानी र अन्तरक्रिया गर्ने अवसर हामीलाई थिएन तर नेपालको महान 10 वर्षको महान जनयुद्ध 19 दिने ऐतिहासिक जनआन्दोलनले नेपालमा एउटा नयाँ परिस्थिति पैदा गरिदिएको छ नेपालमा एउटा ठूलो परिवर्तन आएको छ र जुन पार्टीलाई आतंककारी घोषित गरिएको थियो त्यो पार्टी त्यही आतंककारी भनिने पार्टीको अहिले सरकारमा नेतृत्व छ त्यो पार्टी आज संविधान सभाको निर्वाचनमा सबैभन्दा ठूलो पार्टीको रूपमा जनताले विजयी गराएका छन् त्यो पार्टीलाई र नेपालको राजनीतिमा एउटा ठूलो परिवर्तन आएको छ त्यही परिवर्तनको फलस्वरूप आज तपाईं हामीहरुको बीचमा यो भेटघाट र अन्तरक्रिया सम्भव भएको छ अन्यथा त्यो सम्भव हुने थिएन सायद अरु पार्टीहरुलाई हिजो अहिले हामीलाई त्यो ठूलो अवसर प्राप्त भएको केही समय अगाडि साथीहरुले भन्नु पनि हो कि अरुहरु संगठन त पहिले पनि थिए अरुहरु पार्टीका भ्रातृ संगठन त अरु पहिले पनि थिए यो नयाँ जन्मेको छ कताबाट जन्मियो किनभने त्यस्तो खालको संगठन गर्ने अवसर उहाँहरुलाई थियो पहिला पनि थियो किनभने त्यो बेलामा उहाँहरु सरकारमा हुनुहुन्थ्यो उहाँहरुको टाउकामा अब इनाम तोकिने कुरा पनि भएन आफै सरकारमा भइसकेपछि त्यही व्यवस्थालाई उहाँले स्वीकार गरेर बस्नु पनि भएको थियो त्यसकारण उहाँहरुलाई विश्व भ्रमण गर्ने अवसर पनि थियो तर हामीलाई त्यो अवसर थिएन किनभने त्यो 240 वर्षदेखिको निरंकुश राजतन्त्रलाई चुनौती दिने साहस हामीले गरेका थियौ र महान जनयुद्धको सुरुवात र विकास हामीले गर्यौ र सरकारले हामीलाई हर ठाउँमा प्रतिबन्धित गर्यो र त्यो अवसर हामीले पाएनौ नपाएको कारणले गर्दा यहाँ संगठन हाम्रो पछि पर्नु त स्वाभाविकै हो त्यो नितान्त स्वाभाविक प्रक्रिया हो र जे भए पनि अहिले कोरियामा जसरी संगठनहरु विकास भएर गएका छन् हामी सबैलाई नै स्वागत गर्न चाहन्छौ किनभने हामी बहुदलीय प्रतिस्पर्धामाथि विश्वास गर्छौ हामी प्रतिस्पर्धामाथि विश्वास गर्ने भएको हुनाले अन्य संगठनहरु पनि यहाँ बन्नु पर्छ भन्ने हाम्रो मान्यता छ किनभने त्यो विचार जनताको बीचमा आउनु पर्छ र जनताले छुट्याउनु पर्छ को सही हो को गलत हो भनेर किनभने हामीलाई चुनाव भन्दा अगाडि तपाईहरुलाई थाहा छ संविधान सभाको निर्वाचन भन्दा अगाडि सारा संचार माध्यमहरुले अन्तर्राष्ट्रिय संचार माध्यमहरुले बीबीसीले सीएनएनले नेपालकै कान्तिपुरहरुले के भन्ने गर्थे भने माओवादी पार्टीले 15 र 20 सिटको बीचमा मात्रै पाउँछ त्यहाँभन्दा बढ्त पाउँदैन किनभने जनताहरूलाई उनले बन्दुकको भरमा चाहिँ त्रास देखाएर समर्थन लिएको थियो अब चुनावमा बन्दुकले काम दिँदैन चुनावमा त मान्छेले भोट हाल्न पर्छ त्यो पनि देखाउनु पर्दैन गोप्य रूपले हाल्ने भोटमा माओवादी विजयी हुन सक्दैन किनभने माओवादीलाई जनसमर्थन प्राप्त छैन भनेर प्रचार गरिएको तपाईहरुलाई थाहा छ होला तपाईहरु यहाँ ती मिडियाहरू हेर्दाखेरि पढ्दाखेरि तपाईँहरू त्यही लाग्थ्यो किनभने तपाईँहरू कमसेकम इन्टरनेटबाट त्यो कुराहरू त यहाँ हेरिरहनुहुन्छ तपाईँहरूलाई त्यही लाग्थ्यो होला तर सबैले सिएनएनको लागि पनि त्यो आश्चर्यको कुरा हो बिबिसीको लागि कान्तिपुरको लागि र अमेरिकाको लागि पनि त्यो आश्चर्यजनक कुरा हो भनिन्छ सिआइएको अनुमान फेल खाँदैन रे तर नेपालको चुनावमा चाहिँ पुरै फेल खायो
सिआइएले हामीलाई 20 सिट दिएको थियो, हामीले 120 सिट जित्यौँ। र एउटा कुरा चाहिँ के हो भने, एउटा राम्रो कुरो, जब हामी विजयी भएर आयौँ, हामीले सिएनएनलाई, बिबिसीलाई, कान्तिपुरलाई धन्यवाद दियौँ। किनभने तपाईँहरूले हामीलाई 15-20 सिट मात्रै दिनुभएको थियो, हामीले 120 सिट जित्न पायौँ। किनभने तपाईँहरूले 15-20 सिट मात्रै नदिनु भएको भए त्यतिखेर चुनावै हुन्थेन, हामीले जित्नै पाउनु थियो। किनभने माओवादीले त्यतिखेर त्यति सिट जित्छ भन्ने थाहा भएको भए त्यो चुनाव त्यतिखेर चैत 28 गते हुने नै थियो। किनभने बारम्बार चुनाव सारियो, किनभने उनीहरूको चाहिँ नि गुप्तचरहरूले के जानकारी गरायो भने, यतिखेर चुनाव गरायो भने माओवादीले जित्छ भनेपछि चुनाव सारिदिए। तिनपल्ट सर्यो, चौथो पल्ट सिआइएले पनि त्यही रिपोर्ट गर्यो, रले पनि त्यही रिपोर्ट गर्यो, गुप्तचरले पनि त्यही रिपोर्ट गर्यो, धुरन्धर पत्रकारले नि त्यही अनुमान लगाए, अनि माओवादी पक्का हार्छ, यसलाई मार्जिनलाइजै गर्न सकिन्छ अब भनेपछि चुनाव भयो। तर त्यो चुनावमा हामी विजयी भयौँ। त्यसैले आम नेपाली जनताले को माथि विश्वास गर्दो रहेछ भन्ने कुरा त अब उहाँहरूले भनेको माध्यमबाट जाँच गरेर हेरौँ न। किनभने उहाँहरूले के भन्नुहुन्थ्यो भने, माओवादीहरूले 72 सिट चाहिँ जो विधायिकामा पाएको छ त्यो बेकार इनाम पाए बराबर हो। त्यो माओवादीले बन्दुकको बारेमा पाएको छ, किनभने चुनाव लडेकै छैन। हामी त चुनाव लडेर जितेर 72 सिट ल्याएको थियौँ, जति थोरै सिट ल्याए पनि जितेर आएको थियौँ। माओवादी त चुनावै लडेका छैन, चुनावै नलडिकन त यो माओवादीलाई त यो दान दिए जस्तो हो भनेर भन्नुहुन्थ्यो उहाँहरू। तर जब हामी साँच्चै नै चुनावी प्रतिस्पर्धामा गयौँ, हामी सबैभन्दा ठुलो पार्टीको रूपमा जनताले हामीलाई विजयी गराए। प्रत्यक्ष निर्वाचनमा त 240 120 सिटै जित्यौँ हामी। यो पनि हाम्रो लागि ठुलै परीक्षा थियो, नेपाली जनताले कसलाई विश्वास गर्दा रहेछन् भन्ने कुराको पनि यो एउटा ठुलो परीक्षा हो। त्यसो हुनाले आज माओवादी पार्टीमाथि जनताले यति ठुलो विश्वास किन गरेको छ? एकजना साथीले बडो राम्रोसँग भन्नुभयो, त्यसमा हामी सहमत छौँ। नेपाली जनताले हामीबाट धेरै आशा गरेको छ, किनभने त्यत्रो वर्ष हामीले रगत बगायौँ, 11,000 हाम्रा साथीहरूको बलिदान हामीले त्यसै गरेनौँ, नेपाली जनतालाई थाहा छ। त्यत्रो जनआन्दोलनको नेतृत्व हामीले त्यसै गरेको होइन, यही नेपाली समाजलाई रूपान्तरण गर्नको निम्ति, यिनै नेपाली जनताको मुहार हँसिलो बनाउनको निम्ति, हाम्रो देशलाई उन्नत राष्ट्र बनाउनको निम्ति नै हामीले गरेको हौँ भन्ने नेपाली जनतालाई थाहा थियो। त्यसैले उहाँहरूले हामीलाई विजयी गराउनु हो नेपाली जनताले। त्यो कुरा हामीले राम्रोसँग हामीलाई अनुभूत भएकै छ।